तिब्बतमा रहेको कैलाश पर्वत समुद्र सतहदेखि 22,068 फुट उचाइमा रहेको छ। यसको उचाइ 6,638 मिटर छ। कैलाश पर्वतलाई मानसरोवर तलाउले घेरेर रहेको छ। यो पर्वतलाई अलौकिक, चमत्कारिक र रहस्यले भरिएको पर्वत मानिन्छ। कैलाश पर्वत विश्वभरिका हिन्दू बौद्ध धर्मावलम्बीहरूको श्रद्धा तथा आस्थासँग जोडिएको छ। पर्यटकीय हिसाबले आकर्षक गन्तव्य भए पनि कैलाश पर्वतको छुट्टै धार्मिक महत्व छ। स्वयं भगवान शिवलाई नै कैलाशको नामले पुकारिन्छ। यो हिन्दू धर्मको सबैभन्दा पवित्र तीर्थस्थल पनि हो। कैलाश पर्वत एक रहस्यमय पर्वत हो, जहाँ धेरै रहस्यहरू रहेका छन्। मानसरोवर स्थित कैलाश पर्वतमा साक्षात भगवान शिव विराजमान छन् भन्ने विश्वास समेत गरिन्छ। हिन्दू धर्मावलम्बीहरूले जीवनमा एक पटक कैलाश मानसरोवरमा जानै पर्ने मान्यता पनि राख्दछन्। पौराणिक कथन अनुसार शिवका अलावा ब्रह्मा आदि देवगण, मरिचि आदि ऋषि, रावण, भस्मसुर आदिले त्यहाँ तपस्या गरेका थिए। यस प्रदेशमा व्यास, भीम, कृष्ण, दत्तात्रेय आदिले यात्रा गरेका थिए। आदि शंकराचार्यले यही स्थानमा प्राणत्याग गरेको भनाई पनि पाइन्छ। ब्रह्माण्डको केन्द्र र विश्वको नाभि मानिने कैलाश पर्वत आकाश र धरतीको बीच सम्बन्धको एक बिन्दु पनि हो, जहाँ चारै दिशा मिलेको हुन्छ। कैलाश पर्वतलाई विश्वको सबैभन्दा पवित्र स्थान मानिन्छ। कैलाश मानसरोवर तिब्बती बौद्ध धर्म, अरू सबै देशले मान्ने बौद्ध धर्म, जैन धर्म र हिन्दू धर्मको महत्वपूर्ण तीर्थस्थल हो। यस पर्वतमा चढ्न प्रतिबन्ध लगाएको छ, तर 11 शताब्दीमा एक तिब्बती बौद्ध भिक्षु चुचुरोसम्म पुगेको भनाइ छ। त्यसपछि अहिलेसम्म कसैले पनि यो पर्वत चढ्न सकेका छैनन्। सिन्ध, ब्रह्मपुत्र, सतलज र कर्णाली चार महानदीको स्रोत कैलाश पर्वत हो। कैलाश पर्वतको हिउँ पग्लेर दुई विशाल ताल मानसरोवर र राक्षस ताल बनेका छन्। मानसरोवर ताललाई विश्वको सबैभन्दा ठूलो शुद्ध पानीको स्रोत मानिन्छ। कैलाश पर्वतको चारैतिर अलौकिक शक्तिको प्रवाह हुने कैलाश पर्वत र यसको आसपासको वातावरण अध्ययन गरिरहेका वैज्ञानिक जार निकोलाईले तिब्बती धर्मगुरुको भनाईलाई उद्धृत गर्दै बताएका छन्। कैलाश पर्वतलाई भगवान शिवजीको स्थायी वासस्थान भएको मानिन्छ, जहाँ शिव भगवान र माता पार्वती विराजमान छन्। कैलाश पर्वत आरोहण गर्ने थुप्रै पटक प्रयत्न गरे पनि कुनै पनि पर्वतारोहीले अहिलेसम्म सफलता हात पार्न सकेनन्। कैलाशमा शिव भगवान ध्यान मुद्रामा बसिरहेको हुनाले यसको चुचुरोसम्म कोही पनि पुग्न नसकेको धार्मिक विश्वास छ। सन् 2001 चीन सरकारले कैलाश पर्वत चढ्न प्रतिबन्ध लगाएको छ। कैलाश पर्वतमाथि थुप्रै अध्ययन र अनुसन्धान भए पनि यसका थुप्रै रहस्यका बारेमा विश्वका ठूला ठूला वैज्ञानिकहरूले एक छेउ पनि पत्ता लगाउन सकेका छैनन्। कैलाश पर्वत चढ्ने कोसिस गरेका पर्वतारोहीहरूको फरक फरक अनुभव रहेको छ। कसैले पर्वतारोहण गर्न लाग्दा बेगले आँधी आएको त कसैको मुटु दुखेको र केहीले सही बाटो जाँदा जाँदै बाटो भुलेको र केहीले बाटै गायब भएको बताएका छन्। कैलाश पर्वत या मानसरोवर तलाउ क्षेत्रमा निरन्तर एक आवाज सुनिन्छ। ध्यान मग्न तथा एकाग्र चित्तले सुन्ने हो भने यहाँ डमरु र ओमको आवाज सुनिन्छ। वैज्ञानिकहरूका अनुसार यो आवाज हिउँ पग्लिएर आएको मान्दछन्। यस्तो पनि मान्यता राखिन्छ कि प्रकाश र ध्वनिको संगमबाट यहाँ ओमकारको ध्वनि सुनिएको हुन सक्छ। यस्तै हिमालय वासीको भनाइलाई मान्ने हो भने यहाँ यति मानव पाइन्छ, कोही यसलाई हिमाली भालु समेत भन्ने गर्दछन् भने कसैले जंगली मानव या हिम मानव पनि भन्छन्। केही वैज्ञानिकहरू भने यसलाई निडर स्थल मानव मान्दछन्। अधिकांश वैज्ञानिकहरूको दावी के छ भने हिमालयको बाक्लो हिउँ भएको क्षेत्रमा हिम मानव हुन्छन्।